शारदीय उत्सव अर्थात अध्यात्म जागृत गराउने एउटा उत्साह बोकेको पर्व एक तमासले गुन्जने मालश्री धुन कानमा गुन्जिरहोस् जै लाग्छ हुनेलाई दसैँ दसैँ नै हो नहुनेलाई दसैँ दशा हो भन्ने पनि गरिन्छ तर होइन दसैँले आम नेपालीलाई मन्त्रमुग्ध गराएरै छाड्छ चा। अभावमा पनि हाँस्न सिकाउँछ अनि तनावमा पनि बाँच्न सिकाउँछ लागे लागो श्रेण दसैँले उत्साह यसै बोकेर आउँछ आज बडा दसैँ अन्तर्गत टिकाको दोस्रो दिन अर्थात् पापा कुङ्ग एकादशी टीका लगाउने क्रम जारी छ पूर्णिमासम्म टीका लगाउने चलन छ धेरै ठाउँमा कति ती, टिका लगाएर काममा फर्किसके राजधानी छाडेकाहरू फर्कन थालिसके हतार दसैँले नै बोक्ने गर्छ जसो तसो दसैँ मनाएर काममा फर्कनेहरूको शहर बजारमा आजैदेखि भिड देखिन थालेको छ जानो जानतार फर्कन हतार बिना काम साँझ बिहानको माम जुटाउन नसक्नेहरूलाई पनि दसैँले आराम त देला तर कामको चटारोले त्यो वर्गलाई कहिल्यै छाड्दैन तर पनि दसैँ यस पटकको पनि मनाइयो र मनाउने क्रम जारी छ मालश्रीको मधुर धुन गुन्जन्न छाडेको छैन जसले शारदीय उत्सवलाई उमङ्ग र उत्साहमा लपेटिरहन्छ आकाशमा चङ्गा देखिन छाडे गाउँघरमा लिङ्गेपिङ हराउन थालिसके भनिन्छ असार साउनमा हिलोमा खेल्नु असोज कार्तिकमा भोइ छाड्नु खेतीपाती र चाडबाडसँग सम्बन्ध र साइनो जोडेका यी भनाइले यो समाजमा रहेको मान्यतालाई उजागर गर्दै आएको छ दशैले मालसुरी बिर्सन दिँदैन दसैँले टिका र जमराले छुटाउन दिँदैन परिवार गाँच्ने छुटिएकालाई भेट गराउने र मिठो मसिनो खाने यो पर्वसँग जोडिएका मान्यताहरू आफैमा विशिष्ट छन् आफैमा अनुपम छन् र आफैमा गर्व एवं लोभलाग्दो दुछ गुनासो रहित दसैँले हरेक वर्ष आम नेपालीलाई एउटा सद्भावमा बेर्छ मन्दिरहरू यतिखेरै सिङ्गारिन्छन् सहर बजार यतिखेरै चलायमान बन्छ अर्थतन्त्रलाई थोर बहुत ऊर्जा थप्ने हैसियत बोकेको दसैँले ऋण त धेरैको थाप्लोमा थप्ला नै तर पीडाको पाटो भुल्न धेरै ऊर्जा पनि यही दसैँको आशीर्वचनले दिने गर्छ यसपटक पनि यही परम्परा निभाउँदै दसैँले विदा लिने क्रम सुरु गरेको छ कतै देवी दुर्गाको मूर्ति विसर्जन कार्य आरम्भ हुँदै गर्दा धेरैलाई काममा फर्कने चटारो पनि सुरु भएको छ तर दसैँले दिने उत्साह बाँड्ने उमङ्ग र जुराउने अपूर्व अवसरहरू नेपाली समाजका लागि संस्कार र संस्कृति बनिरहेका छन् जुन अनन्तदेखि कायम छ र अनन्तसम्म कायम रहनेछ